पहिलो भाग परमेश्वरको घर घराना। सबैलाई जयमसी सालोम। आउनुहोस् हामी परमेश्वरको वचन सुन्नेछौँ। आज हामी पहिलो भागमा चाहिँ सिक्नेछौँ कि मण्डली भनेको आत्मिक घर हो। र पहिलो भागमा चाहिँ म धेरै व्याख्या गर्ने छैन, तर धेरैभन्दा धेरै बाइबलको पद पल्टाउने छु। हामी दोस्रो भागमा पनि जानेछौँ। दोस्रो भागमा चाहिँ म राम्रोसँग व्याख्या गर्नेछु, किन भन्दाखेरि पहिलो भागमा चाहिँ बाइबलको पदबाट नि तपाईँहरूलाई सबै कुरा स्पष्ट हुनेछ। बाइबलमा धेरैचोटि परमेश्वरको घर घराना भन्ने शब्द हामी पाउँछौँ। र जब जब हामीले घर भन्ने शब्द, घराना भन्ने शब्द जब हामी पाउँछौँ, तब हामीले बुझ्नुपर्छ कि यो घर र घराना भन्ने शब्दले चाहिँ मण्डलीको तस्विरलाई देखाउँछ। र प्रेरित सेवकाई अनुसार हामीहरूले बुझेको कुरा यही हो कि मण्डली घर हो, परमेश्वरको घराना हो। सायद तपाईहरू पहिलो भागमा स्पष्ट नभए तापनि दोस्रो भागमा चाहिँ तपाईहरू स्पष्ट हुनुहुनेछ। हामी प्रेरित सेवकाईमा भएको कारणले गर्दा, प्रेरित संस्कारमा भएको कारणले गर्दा हामीहरूले कहिले पनि मण्डलीलाई चाहिँ राजनीतिकसँग, सङ्घ संस्थासँग, कुनै सरकारी कुरासँग वा संसारसँग हामी तुलना गर्दैनौँ। किन भन्दाखेरि मण्डली भनेको घर हो। यसकारण कहिले पनि हामीहरूले मण्डलीलाई राजनैतिक तरिकाले, संसारिक तरिकाले, सङ्घ संस्थाको तरिकाले चलाउनु हुँदैन। मण्डली परमेश्वरको घर हो। यसकारण यो घर चाहिँ उहाँको वचन अनुसार चल्नुपर्छ। यसकारण परमेश्वरका छोराहरूले कहिले पनि मण्डलीलाई चाहिँ राजनैतिक, सङ्घ संस्था, संसारको ढङ्गले चाहिँ नाम लिनु हुँदैन। न त मण्डली कुनै पार्टी हो, न त राजनीतिक हो, न त कुनै सङ्घ संस्था हो, न त कुनै संसारिक कुरा हो। यसको अर्थ मैले राजनीतिकको, सङ्घ संस्थाको मैले विरोध गरेको होइन। तिनीहरू आफ्नो ठाउँमा ठिक छन्। राजनीतिक, सङ्घ संस्था उनीहरू आफ्नो ठाउँमा ठिक छन्, तर मण्डली भनेको घर हो। घरलाई घर नै भन्नुपर्छ। एफिसी 2 अध्यायको 20 देखि 21। एफिसी 2 अध्यायको 20 देखि 21। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। र ख्रीष्ट यीशु आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। यो पदमा पनि घराना र घर भन्ने शब्द प्रयोग गरिएको छ। र एफिसी 2 अध्यायको 20 र 21 तपाईँहरूले पनि पढ्नुभयो भने यहाँ घर र घराना भन्ने शब्द प्रयोग गरेको छ। अर्थात् यहाँ चाहिँ मण्डलीको तस्विरलाई देखाइरहेको छ। मण्डली भनेको हामीहरू हौँ। हामीहरू एउटा परिवार हौँ र एउटा परिवारमा एकसाथ बस्ने, एकतामा रहने, प्रेममा रहने एउटा घर हौँ, आत्मिकी घर। र प्रेरित सेवाकाईमा हामीहरूले मण्डलीलाई चाहिँ हामी घर भन्छौँ, आत्मिकी घर। र एफिसी 2 अध्यायको 20 र 21मा भी तपाईँले पाउनुभयो भने यहाँ चाहिँ मण्डलीको विषयमा भनिएको छ। र यहाँ घराना र घर भन्ने शब्द प्रयोग गरिएको छ। त यो पदबाट पनि स्पष्ट हुन्छ कि मण्डली घर हो। मण्डली परमेश्वरको घर घराना हो, कुनै राजनैतिक सङ्घ संस्था वा संसार होइन। त्यो हामी एफिसी 2 अध्यायको 20 देखि 21बाट स्पष्ट भयो कि यहाँ चाहिँ मण्डलीको विषयमा भनिएको छ। र यहाँ घराना अर्थात् घर भन्ने शब्द प्रयोग गरिएको छ। घर र घराना अर्थात् मण्डली। प्रेरित सेवकाई अनुसार र परमेश्वरको वचन अनुसार मण्डली घर हो, कुनै सङ्घ संस्था, राजनैतिक संसार होइन। पहिलो तिमोथी 3 अध्यायको 15। पहिलो तिमोथी 3 अध्यायको 15। ताकि कतैमा ढिलाइ भने
पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाम हो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। यहाँ पनि पहिलो तिमोथी 3:15 मण्डलीको विषयमा भनिएको छ र यहाँ पनि घराना भन्ने शब्द प्रयोग गरिएको छ भने यो पदले पनि स्पष्ट पार्दछ कि मण्डली भनेको घर हो। आज म धेरै व्याख्या गर्दिनँ, तर बाइबलका केही पदहरू, मसँग थुप्रै पदहरू छ, तर केही पदहरू तपाईँहरूको माझमा राखेर म तपाईँलाई यी कुरा स्पष्ट पार्न चाहन्छु कि मण्डली घर हो, परमेश्वरको घर। तर दुःख लाग्छ, धेरैले मण्डलीलाई चाहिँ राजनीतिक बनाएका छन्, मण्डलीलाई चाहिँ पार्टी बनाएका छन्, मण्डलीलाई चाहिँ संसार बनाएका छन्, मण्डलीलाई चाहिँ सङ्घ संस्था बनाएका छन्। यो दुःख लाग्दो कुरा हो, जुन चाहिँ परमेश्वरको वचनको विरोध हो, वचनको विरुद्धमा हो। राजनीतिक सङ्घ संस्था आफ्नो ठाउँमा ठिक छ, त्यो गलत होइन, तर मण्डली भनेको मण्डली हो, अर्थात् परमेश्वरको घराना। पहिलो तिमोथी 3:15 पनि स्पष्ट पार्यो कि यहाँ चाहिँ परमेश्वरको घराना अर्थात् मण्डलीको विषयमा भनिएको छ। यसकारण हामी प्रेरित सेवकाईमा भएको कारणले गर्दा जतिजना परमेश्वरको छोराहरू हुनुहुन्छ, प्रेरित संस्कारमा हुर्किनु भएको छ, उहाँहरूले चाहिँ घर नै भन्नुहुन्छ। चर्च भन्दा पनि हामी घर भन्न मन पराउँछौँ, चर्च भन्दा पनि हामी आत्मिकी घर भन्न मन पराउँछौँ। तपाईँहरू दोस्रो भागको पनि प्रतीक्षा गर्नुहोला, त्यहाँ चाहिँ म अझै स्पष्ट पार्नेछु। यहाँ चाहिँ मैले धेरै व्याख्या गरेको छैन, तर केही पदहरू पल्टाएर तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु कि मण्डली भनेको घर हो। लुक्का 2:46 र 49, लुक्का 2:46 र 49। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नुभएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? मैले अलिकति थपेँ, जब हामी बाइबलमा परमेश्वरको मन्दिर, परमेश्वरको भवन वा परमेश्वरको घराना भन्ने शब्द पाउँछौँ, तब हामीले मण्डलीलाई बुझ्नुपर्छ। म फेरि भन्न चाहन्छु, यदि हामीले परमेश्वरको मन्दिर, परमेश्वरको भवन वा घराना भन्ने शब्द पायो भने हामीले बुझ्नुपर्छ कि यो चाहिँ मण्डलीको तस्विर हो। परमेश्वरको भवन पनि घर हो, परमेश्वरको मन्दिर पनि घर हो, र त्यो कुन घर हो भने मण्डली। जब तपाईँहरूले बाइबलमा परमेश्वरको मन्दिर, परमेश्वरको भवन भन्ने र तपाईँले घराना भन्ने शब्द पाउनु छ, त्यो तपाईँले मण्डलीलाई बुझ्नुपर्छ। तपाईँले बुझ्नुपर्छ कि यो चाहिँ मण्डलीको विषयमा भनिएको हो, किनभने मण्डली घर हो। र यीशुलाई 3 दिनपछि कहाँ भेटाए? मन्दिरमा, परमेश्वरको मन्दिरमा भेटाए। मन्दिरमा भेटाउँदाखेरि अनि प्रभु यीशुले आफै भन्दै हुनुहुन्छ, के तपाईँहरूले मलाई किन खोज्नुभएको? 49 पदमा है, तपाईँहरूले मलाई किन खोज्नुभएको? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? त यहाँ प्रभु यीशुले चाहिँ मण्डलीलाई देखाउँदै हुनुहुन्छ, परमेश्वरको मन्दिरलाई चाहिँ घरको रूपमा प्रकट गर्दै हुनुहुन्छ। उहाँले यो भन्नु भएन कि तपाईँलाई थाहा छैन म मन्दिरमा हुनुपर्छ, तर यहाँ चाहिँ प्रभु यीशुले घर भन्ने शब्द प्रयोग गर्नुभएको छ। बाइबललाई गहिरेर पढ्नुपर्छ, एकदमै गहिरेर हामी पढ्नुपर्छ, ध्यानसँग पढ्नुपर्छ। घर भनेको मण्डली हो, मण्डली भनेको आत्मिक घर हो। यसकारण मण्डलीलाई चाहिँ कहिले पनि राजनीतिक सङ्घ संस्थाको तरिकाले चलाउनु हुँदैन। मण्डलीलाई घर अनुसार, प्रेरित संस्कार अनुसार, प्रेरित शिक्षा अनुसार चल्न दिनुपर्छ, उहाँको वचन अनुसार। र प्रभु यीशु कहाँ हुनुहुन्थ्यो? मन्दिरमा। कहाँ हुनुहुन्थ्यो? मन्दिरमा। तर प्रभु यीशुले के भन्दै हुनुहुन्छ? के तपाईँलाई थाहा छैन म पिताको घरमा हुनुपर्छ
भनेर चाहिँ प्रभु यीशुले भन्दै हुनुहुन्छ। त परमेश्वरको मन्दिरले चाहिँ घर देखाउँछ। घर के हो? मण्डली। यहाँ चाहिँ गहिरेर जाने भने प्रभु यीशुले मण्डलीलाई देखाउँदै हुनुहुन्छ। पहिलो भागको वचन सुन्दैमा तपाईँहरूले मेरो विरोध नगर्नुहोला। दोस्रो भाग तपाईँले पर्खनुहोस्। दोस्रो भाग त यहाँ प्रभु यीशुले घर भन्ने शब्द प्रयोग गर्नुभएको छ, जबकि उहाँ मन्दिरमा हुनुहुन्छ र पनि उहाँले घर भन्ने शब्द प्रयोग गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मण्डलीको विषयमा देखाएको कुरा हो। त मण्डली भनेको के हो? घर हो। मण्डली भनेको के हो? घर हो। र प्रेरितीय सेवाकाई अनुसार, परमेश्वरको वचन अनुसार हामी मण्डलीलाई चाहिँ घर भन्न मन पराउँछौँ, आत्मिकी घर। किनभने मण्डली हामीहरू हो, हामी एउटा परिवार हो र एउटा घर हौ, आत्मिकी घर। हामीहरू परमेश्वरको परिवार हो, परमेश्वरको घर हो, जहाँ परमेश्वर पिता हामीमा बास गर्नुहुन्छ। नयाँ करार तपाईँले पढ्नुभयो भने प्रभु यीशुले धेरैचोटि घर भन्ने शब्द प्रयोग गर्नुभएको छ। घर भन्ने शब्द प्रयोग गर्नुभएको छ र घरको कति ठुलो महत्त्व हुन्छ। पुरानो करारमा पनि धेरैचोटि घर घराना भन्ने शब्द प्रयोग गरेको छ, नयाँ करारमा पनि। र सेवकाईको सुरुवात पनि घरबाट भएको छ। चाहे सेवकाईको सुरुवात होस्, चाहे प्रभुवचको हरेक असल कुराको सुरुवात घरबाट नै सुरु भएको छ। र प्रेरितीय सेवाकाईले आत्मिकी परिवारलाई निर्माण गर्दछ, आत्मिक परिवारलाई निर्माण गर्दछ, आत्मिक घरलाई खडा गर्दछ, आत्मिकी छोराहरूलाई वचनमा बनाउँदै जान्छ। जब म प्रेरितीय सेवाकाईमा आएँ, प्रेरितीय सेवाकाईमा आइसकेपछि मैले थुप्रै कुरा बुझेँ। यहाँ चाहिँ एउटा परिवारको कुरा मैले बुझेँ, आत्मिकी परिवारको बारेमा। प्रेरितीय सेवाकाईमा नि एउटा फ्यामिलीको कुरा छ, स्पेशल फ्यामिलीको कुरा छ, यहाँ एउटा घरको कुरा छ। यसकारण हामीहरू मण्डलीलाई चाहिँ घरको रूपमा लिन्छौँ, परमेश्वरको घरको रूपमा। मत्ती 21 अध्यायको 12देखि 13। मत्ती 21 अध्यायको 12देखि 13। यीशु परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूको टेबल र परेवा बेच्नेहरूको आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ कि मेरो घर प्रार्थनाको घर कहलाइने छ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। हामीले त्योभन्दा अगाडिको लुक्का 2 अध्यायको 46 र 49 पदमा हामीले पढ्यौँ कि यीशु मन्दिरमा हुनुहुन्थ्यो। यहाँ पनि यीशु परमेश्वरको मन्दिरमा जानुभयो। मलाई तपाईँलाई स्पष्ट पार्न चाहन्छु, जब जब बाइबलमा परमेश्वरको भवन र परमेश्वरको मन्दिर भन्ने शब्द आउँछ, त तपाईँले बुझ्नुपर्छ त्यो चाहिँ घर घराना हो, अर्थात् मण्डली। हिन्दी र नेपाली बाइबलमा धेरैचोटि परमेश्वरको भवन र परमेश्वरको मन्दिर प्रयोग गरिएको छ। तर हामी इङ्ग्लिस केजिभी बाइबलमा हामीले हेऱ्यौँ भने हाउस अफ गड लेखेको छ, हाउस अफ गड। सरी, मलाई इङ्ग्लिस धेरै आउँदैन है, म धेरै पढे लेखेको छैन, मलाई इङ्ग्लिस धेरै आउँदैन। तर मैले हिजो मात्र केजिभी बाइबल पल्टाएर एकदमै मेहनत गरेर मैले भेटाएँ कि नेपाली र हिन्दी बाइबलमा यदि हामीले परमेश्वरको भवन र परमेश्वरको मन्दिर पाउँछौँ भने केजिभी बाइबलमा हामीले हाउस, घर भन्ने शब्द पाउँछौँ र हाउस अफ गड हामी पाउँछौँ। त्यहाँ चाहिँ कतै कतै होला, नत्र त्यहाँ चाहिँ प्राय हाउस अफ गड भन्ने शब्द प्रयोग गरेको छ केजिभी इङ्ग्लिस बाइबलमा। केजिभी इङ्ग्लिस बाइबलमा चाहिँ परमेश्वरको भवन र परमेश्वरको मन्दिर जस्ता टेम्पल र बिल्डिङ जस्ता शब्द प्रयोग गरेको छैन। हाउस अफ गड, हाउस भन्ने शब्द प्रयोग गरेको छ। त केजिभी इङ्ग्लिस बाइबलबाट चाहिँ मलाई धेरै सहायता पुग्यो कि परमेश्वरको भवन र परमेश्वरको मन्दिर भनेको घर घराना हो र त्यो चाहिँ मण्डली हो। यहाँ पनि यीशु मन्दिरमा हुनुहुन्छ। अघिको त्योभन्दा अगाडिको हामीले पदमा हेरेँ लुक्का 2 अध्यायको 46 र 49, यहाँ पनि यीशु मन्दिरमा हुनुहुन्छ। र मत्ती 21 अध्यायको 12-13मा पनि यीशु यहाँ मन्दिरमा हुनुहुन्छ। र पनि प्रभु यीशुले परमेश्वरको मन्दिरलाई चाहिँ मन्दिर नभनिकन घर भन्दै हुनुहुन्छ। किन भन्दाखेरि यीशुले आफै भन्दै हुनुहुन्छ, लेखिएको छ मेरो घर प्रार्थनाको घर कहलाने छ। अनि त्योभन्दा अगाडिको पदमा पनि हामीले हेऱ्यौँ कि यीशुले भन्दै हुनुहुन्छ कि म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन। म प्रायः के गर्छु भने, अब म धेरै पढे लेखेको छैन,
तर यदि मलाई नेपाली बाइबलको अनुवाद चित्त बुझेन भने म हिन्दी हेर्छु, हिन्दी चित्त बुझेन भने म केजिभी इङ्ग्लिस बाइबल म हेर्छु। तर मलाई इङ्ग्लिस आउँदैन र पनि दुःख सुख कसरी हुन्छ म म्यानेज गर्छु, किनभने मलाई अङ्ग्रेजी आउँदैन, म अलिअलि सिक्दैछु, म्यानेज गर्छु र दुःख सुख जुन कुराहरू मैले बुझ्छु त्यही कुरा तपाईँहरूको माझमा राख्छु। यहाँ पनि प्रभु यीशु मन्दिरमा हुनुहुन्छ र पनि प्रभु यीशुले घर भन्ने शब्द प्रयोग गर्दै हुनुहुन्छ। घर भन्ने शब्द एकदम नजिकको शब्द हो। यसले तपाईँको हृदयलाई छुन्छ। मण्डलीलाई कहिले पनि राजनीतिक सङ्घ संस्था, सरकारी कार्यालय र संसारसँग तुलना नगरौँ र मण्डलीलाई चाहिँ कहिले पनि राजनैतिक तरिकाले, सङ्घ संस्थाको तरिकाले, सरकारी तरिकाले वा संसारिक तरिकाले चलाउनु हुँदैन। मण्डली घर हो र यो परमेश्वरको वचनअनुसार चल्नुपर्छ। र प्रभु यीशुले आफै परमेश्वरको मन्दिरलाई के भन्दै हुनुहुन्छ? मेरो घर प्रार्थनाको घर कहिलाने छ। उहाँले घर भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यो मण्डली के हो? घर। मलाकी 3 अध्यायको 10, मलाकी 3 अध्यायको 10, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीलाई वर्षाउँछु वा वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ भने सम्पूर्ण दशांश कहाँ लिएर आऊ भन्दाखेरि मेरो घरमा लिएर आऊ। यहाँ तपाईँले मलाकी 3 अध्यायको 10लाई पढ्नुभयो भने यहाँ ढुकुटीमा ल्याऊ भनेको छ र हामी केजिभी इङ्ग्लिस बाइबलमा हामीले यदि हेऱ्यो भने यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ स्टोर हाउस र हाउस भन्ने शब्द पाउनुहुन्छ। मैले तपाईँलाई भनिसकेँ मलाई इङ्ग्लिस धेरै आउँदैन। मैले मेन शब्दले मात्रै मैले समातेको छु। त्यहाँ चाहिँ स्टोर हाउस र हाउस भन्ने शब्द प्रयोग गरेको छ। स्टोर हाउस अर्थात् घरको ढुकुटी। यहाँ चाहिँ ढुकुटी मात्रै प्रयोग गरेको छ, तर त्यो ढुकुटी कहाँको? घरको ढुकुटी। किन भन्दाखेरि मैले अघि पढेँ मलाकी 3 अध्यायको 10मा तपाईँले इङ्ग्लिस बाइबलमा तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ लेखेको छ स्टोर हाउस र फेरि के भनेको छ भने माई हाउस अर्थात् माइन हाउस। तो यहाँ पनि परमेश्वरको मन्दिरलाई अर्थात् परमेश्वरको भवनलाई घरमा प्रस्तुत गरिएको छ र परमेश्वरका छोराहरूले आफ्नो दशौं भेटी र अगोटे फल कहाँ लिएर आउँछन्? परमेश्वरको घरमा अर्थात् मण्डलीमा। मण्डली भनेको हो घर। तपाईँले आफ्नो दशौं भेटी चाहिँ सङ्घ संस्थामा, राजनीतिकमा, कुनै सरकारी कार्यालयमा वा संसारी कुरामा ल्याउनुहुन्न। तपाईँले आफ्नो दशौं भेटी र अगोटे फल मण्डलीमा अर्थात् आफ्नो घरमा लिएर आउनुहुन्छ। परमेश्वरको घरमा लिएर आउनुहुन्छ। किनभने मलाकी 3 को 10मा हामीले पढ्यौँ, त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हामीले घर भन्ने शब्द पाएका छौँ। स्टोर हाउस र माई हाउस अर्थात् माइन हाउस भन्ने शब्द पनि प्रयोग गरेको छ केजिभी बाइबलमा। र अहिले नयाँ करारमा पनि तपाईँहरूले, पुरानो करार मात्रै होइन नयाँ करारमा पनि तपाईँले आफ्नो दशौं भेटी अगोटे फल कहाँ ल्याउनु छ? आफ्नो घरमा, परमेश्वरको घरमा। त्यो घर के हो? मण्डली। म बेला बेलामा केजिभी इङ्ग्लिस बाइबलको पनि कुरा गर्नेछु। अब मलाई अङ्ग्रेजी यति राम्रोसँग पढ्न आउँदैन, त्यही भएर तपाईँहरूले आफै पढ्नुहोला। मैले पदहरू तपाईँलाई भनिहाल्छु, नेपालीमा पद भनिहाल्छु। तपाईँले इङ्ग्लिस केजिभी बाइबलमा तपाईँले त्यो पद हेर्न सक्नुहुन्छ, केजिभी इङ्ग्लिस बाइबल। यसकारण सबै प्रेरित छोराहरूले, परमेश्वरका छोराहरूले कहिले पनि यो कुरा नभुल्नु, मण्डली घर हो, परमेश्वरको घर हो। यसकारण मण्डलीलाई चाहिँ कहिले पनि राजनीतिक सङ्घ संस्था, सरकारी कार्यालयसँग वा संसारसँग हामीले तुलना गर्नु हुँदैन। मण्डली घर हो, हाउस अफ गड। उत्पत्ति 28 अध्यायको 16 देखि 17 र 19। उत्पत्ति 28 अध्यायको 16 17 र 19। तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। यो त स्वर्गको
ढोका पो रहेछ। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। यहाँ चाहिँ याकुबले परमेश्वरका छोराले चाहिँ परमेश्वरको उपस्थितिलाई महसुस गरे, परमेश्वरको उपस्थितिलाई देखे। र परमेश्वरको उपस्थिति जब उनले थाहा गरे तब उनले भने परमेश्वरको घर भन्ने शब्द प्रयोग गरे। जहाँ परमेश्वर पिताको उपस्थिति हुन्छ, जहाँ हामी परमेश्वर पिताको उपस्थितिको महसुस गर्छौँ, हामी त्यसलाई घर भन्छौँ। र हामी मण्डलीमा भेला भएर जब परमेश्वर पितालाई, अब्बा पितालाई आराधना गर्छौँ, उहाँलाई महिमा दिन्छौँ, हामी उहाँलाई उचाल्छौँ, उहाँलाई आराधना गर्छौँ। किन भन्दाखेरि हामी एउटा घरमा भेला भएर, हामी राजनैतिकमा भेला भएर, सङ्घ संस्थामा भेला भएर, हामी कुनै संसारी कुरामा भेला भएर होइन, तर आत्मिकी परिवार, एउटा आत्मिकी परिवार भएर, एकतामा रहेर, प्रेममा रहेर, उहाँको अनुग्रहमा रहेर जब हामी परमेश्वरलाई आराधना महिमा गर्छौँ, त्यो बेला हामीलाई महसुस हुन्छ कि हामी चाहिँ घर हौँ, हामी चाहिँ एउटा परिवार हौँ। किनभने परमेश्वर पिताको उपस्थिति घरमा हुन्छ, परमेश्वर पिताको उपस्थिति परिवारमा हुन्छ। परमेश्वर पिताले मण्डलीलाई घरको रूपमा देखाउँदै हुनुहुन्छ। प्रभु यीशुले पनि धेरैचोटि घर भन्ने शब्द प्रयोग गर्नुभयो। र याकुबले जब परमेश्वरको उपस्थितिलाई महसुस गरे, उनले भने यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। त यहाँ पनि याकुबले घर भन्ने शब्द प्रयोग गरेका छन्, परमेश्वरको घर। किनभने 19 पद अनुसार याकुबले त्यस ठाउँको नाम बेथेल राखे। बेथेल राखे। र बेथेलको अर्थ के हो त? बेथेलको अर्थ के हो त? बेथेलको अर्थ हो हाउस अफ गड। हाउस अफ गड, हाउस अफ गड अर्थात् परमेश्वरको घर, परमेश्वरको घर। र यसले पनि मण्डलीलाई देखाउँछ। केलाई देखाउँछ? मण्डलीलाई। मैले जति पद पल्टाएको छु, पुरानो करार होस् चाहे नयाँ करार होस्, जब जब मैले पद पल्टाउँछु र घर भन्ने र घराना भन्ने शब्द तपाईँहरूको माझमा राख्छु, तपाईँले बुझ्नुहोस् कि मैले मण्डलीको विषयमा कुरा गर्दैछु। याकुबले के भने? परमेश्वरको घर हो र त्यसको नाम बेथेल राखे। बेथेलको अर्थ भनेको हाउस अफ गड, परमेश्वरको घर। हामीले कहिल्यै पनि क्रिस्टको मण्डलीलाई संसारसँग दाज्नु हुँदैन, राजनैतिकसँग दाज्नु हुँदैन, हामीले कुनै सङ्घ संस्थासँग दाज्नु हुँदैन। मण्डली घर हो। उपदेशक 5 अध्यायको 1, उपदेशक 5 अध्यायको 1, परमेश्वरको भवनमा जाँदा होसियार साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। उपदेशक 5 अध्यायको 1 पदमा चाहिँ परमेश्वरको भवन भन्ने शब्द प्रयोग गरिएको छ। र तपाईँले यदि यो पुरै पद पढ्नुभयो भने यहाँ चाहिँ मण्डलीको विषयमा देखाइएको छ, मण्डलीको विषयमा। किनभने परमेश्वरको छोराहरूले परमेश्वरको वचन सुन्नलाई कहाँ जान्छन्? मण्डलीमा। र यहाँ परमेश्वरको भवन भन्ने शब्द प्रयोग गरेको छ। त्यो उपदेशक 5 अध्यायको 1 पदले स्पष्ट के पार्दछ भने यहाँ चाहिँ मण्डलीलाई देखाउँदैछ। त्यो परमेश्वरको भवन भनेको के हो त? परमेश्वरको भवन भनेको चाहिँ घर भनिएको छ यहाँ, परमेश्वरको घर। किनभने केजिभी इङ्ग्लिस बाइबलमा, यदि केजिभी इङ्ग्लिस बाइबलमा पढ्नुभयो भने त्यहाँ चाहिँ हाउस अफ गड प्रयोग गरेको छ, हाउस अफ गड। नेपाली बाइबलमा परमेश्वरको भवन भन्ने शब्द प्रयोग गरेको छ भने केजिभी इङ्ग्लिस बाइबलमा चाहिँ हाउस अफ गड प्रयोग गरेको छ, अर्थात् परमेश्वरको घर। त यसले के देखाउँछ? मण्डलीलाई। केलाई देखाउँछ? मण्डलीलाई। त मण्डली के हो? परमेश्वरको घर हो, आत्मिकी घर हो, हामी एउटा परिवार हौँ। त्यो हामीले उपदेशक 5 अध्यायको 1 मा पनि पढ्यो, परमेश्वरको भवन भन्ने शब्द प्रयोग गरेछ। परमेश्वरको भवनमा जाँदा होसियार साथ जाऊ। र केजिभी इङ्ग्लिस बाइबलमा हाउस अफ गड प्रयोग गरेको छ। त्यो तपाईँले जब जब परमेश्वरको भवन, परमेश्वरको मन्दिर र घर घराना भन्ने शब्द पाउनुहुन्छ, त्यो तपाईँले बुझ्नुपर्छ यसमा
मण्डलीको तस्बिर झल्किएको छ, मण्डलीको विषयमा भनिएको छ। पहिलो राजा 6 अध्यायको 14। पहिलो राजा 6 अध्यायको 14। यसरी सोलोमनले परमप्रभुको मन्दिर बनाएर सिद्ध्याए। अब यो पदमा के भनेछ भने सोलोमनले के गरे, परमप्रभुको मन्दिर बनाएर सिद्ध्याए। र मैले अघि नै भनिसकेँ, जब जब बाइबलमा परमेश्वरको भवन, परमेश्वरको मन्दिर र घर घराना भन्ने शब्द आउँछ त तपाईँले बुझ्नुपर्छ यो मण्डलीको विषयमा भनिएको छ। यो मण्डलीको एउटा तस्बिर हो, किनभने मण्डली के हो, घर हो। अब यहाँ त भनेको छ कि सोलोमनले के गरे, परमप्रभुको मन्दिर बनाएर सिद्ध्याए। अब हामी केजिभी इङ्ग्लिस बाइबलमा हेर्नेछौँ। केजिभी इङ्ग्लिस बाइबलमा यदि तपाईँले केजिभी इङ्ग्लिस बाइबलमा तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ बिल्ड द हाउस। बिल्ड द हाउस भने यहाँ हाउस भन्ने घर भन्ने शब्द प्रयोग गरेको छ, अर्थात् घर बनाए, परमेश्वरको घर बनाए। यहाँ चाहिँ मन्दिर बनाए भनेको छ, तर केजिभी इङ्ग्लिस बाइबलमा के छ, बिल्ड द हाउस अर्थात् घर बनाए। कसको घर? परमेश्वरको घर बनाए। त मण्डली के रहेछ? घर। सबैजनाले भन्नुहोस्, मण्डली भनेको घर हो। मण्डली भनेको आत्मिकी घर हो। मण्डली एउटा आत्मिकी परिवार हो। यसकारण मण्डलीमा कहिले पनि राजनीतिको गन्ध आउन दिनु भएन। राजनीतिक आफ्नो ठाउँमा ठिक छ, म राजनीतिक सङ्घ संस्थाको विरोध गर्दिनँ, उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। म राजनीतिकमा हिँड्ने र सङ्घ संस्थामा हिँड्ने व्यक्तिलाई म उच्च आदर गर्छु, उनीहरूलाई म प्रेम गर्छु, तर कहिले पनि मण्डलीभित्र राजनीतिक र सङ्घ संस्था सरकारी जस्ता सरकारी नियम अनुसार चल्ने कुरा र संसारिक कुराको गन्ध चाहिँ मण्डलीभित्र अर्थात् घरभित्र आउन दिनु भएन। घरलाई घर अनुसार चल्न दिनु पर्छ र त्यो घर कसरी चल्ने? परमेश्वरको वचन अनुसार। र यो प्रेरित सेवाकाईमा हामीले यो कुरा बुझ्नुपर्छ। किन भन्दाखेरि हामी नयाँ सिजनमा छौँ, न्यू सिजनमा। पहिलो इतिहास 22 अध्यायको 10 देखि 11। पहिलो इतिहास 22 अध्यायको 10 देखि 11। त्यसैले नि मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ, त्यो मेरो छोरो हुनेछ, म त्यसका पिता हुनेछु, अनि म इजरायलमा सदा सर्वदाको निम्ति त्यसको राज्यको सिंहासन स्थिर गर्नेछु। अब हे मेरो छोरो सोलोमन, परमप्रभु तसँग रहन्, तैँले नि बनाउनु पर्छ भनी उहाँले भन्नु भए अनुसार तेरो उन्नति होस् र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना। पहिलो इतिहास 22 अध्यायको 10मा हामीले पढ्छौँ, त्यहाँ भवन भन्ने शब्द प्रयोग गरेको छ र 11 पदमा के भन्छ? परमेश्वरको घर बना। र तपाईँले झन् केजिभी इङ्ग्लिस बाइबलमा तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ पहिलो इतिहास 22 अध्यायको 10 र 11मा चाहिँ त्यहाँ चाहिँ हाउस र हाउस अफ द लोर्ड द गॉड भनेर प्रयोग गरेको छ। अर्थात् सिम्पल तरिकाले सर्टकटमा भन्दाखेरि त्यहाँ चाहिँ हाउस भन्ने शब्द प्रयोग गरेको छ। केजिभी इङ्ग्लिस बाइबलमा तपाईँले पढ्नुभयो भने पहिलो इतिहास 22 अध्यायको 10 र 11मा त्यहाँ हाउस भन्ने शब्द प्रयोग गरिएको छ। त्यो यो घरले के देखाउँछ? मण्डलीलाई। केलाई देखाउँछ? मण्डलीलाई। मैले भने म धेरै व्याख्या गर्दिनँ, तर धेरैभन्दा धेरै बाइबलको पद तपाईँको माझमा म ल्याउने छु। धेरै बत्तो लिएर आउँदिनँ, तर केही पदहरू म तपाईँको माझमा राखिरहेको छु ताकि प्रेरित घरानामा हुर्केका छोराहरू, प्रेरित सेवकाईमा हुर्केका परमेश्वरका छोराहरूलाई थाहा होस् कि मण्डलीय राजनीतिक र सङ्घ संस्था होइन, तर यो घर हो, आत्मिकी घर, परमेश्वरको घर। हामी एउटा के हो? परिवार। पहिलो इतिहास 22 अध्यायको 10 र 11मा हेऱ्यौँ, यहाँ चाहिँ घरको विषयमा प्रयोग गरेछ। केजिभी इङ्ग्लिस बाइबलमा पनि हाउस भन्ने शब्द प्रयोग गरेछ, यहाँ पनि घर भन्ने शब्द प्रयोग गरेको छ। घर के हो? मण्डली। नहेमिया 10 अध्यायको 35 देखि 37। नहेमिया 10 अध्यायको 35 देखि 37। परमप्रभु परमेश्वरको भवनमा, हेर्नुहोस् है, भवन भन्ने शब्द प्रयोग गरेछ। भवनमा वर्ष पछि हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगोटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजारीहरूका व्यवस्थामा तोकी अनुसार हाम्रा छोराहरू, गाईबस्तुहरू र भेडा बाख्राहरूको पहिले जन्मेका ल्याउन हामी प्रतिज्ञा गर्छौँ। ती बाहेक पुजारीहरू कहाँ हाम्रा पहिलो पिँधेको पिठो र अन्नबली, हरेक रुखको अगोटे फल, नयाँ दागमध्ये र नयाँ तेल परमप्रभुको
भवनको भण्डारमा ल्याउन अनि लेवीहरू कहाँ हाम्रो जमिनको 10औं अंश ल्याउन हामी प्रतिज्ञा गर्छौँ, किनभने हाम्रा खेतीपाती गरिने बस्तीहरूको 10औं अंश उठाउनेहरू चाहिँ लेवीहरू नै हुन्। अब नहेमिया 10 अध्यायको 35देखि 37मा तपाईँले नेपाली बाइबलमा पढ्नु भने यहाँ परमेश्वरको भवन पाउनुहुन्छ। नहेमिया 10 अध्यायको 35लाई पनि पढ्नुहोस्, 36लाई पढ्नुहोस्, 37मा पढ्नुहोस्। यहाँ चाहिँ दशम भेटी, अगोटे फल, इच्छा स्वेच्छापट्टि जुनसुकै छ हामी परमेश्वरको भवनमा ल्याउनेछु भनेको छ है। नहेमिया 10 अध्यायको 35देखि 37मा पढ्नु भने यहाँ के भनेको छ भने अगोटे फल होस्, दशम भेटी, अब जे हुन्छ हामी परमेश्वरको भवनमा ल्याउनेछौँ, परमेश्वरको भवनमा ल्याउनेछौँ, परमेश्वरको भवनमा ल्याउनेछौँ। र मैले तपाईँलाई अघि नै स्पष्ट पारिसकेको छु, जब परमेश्वरको भवन र परमेश्वरको मन्दिर भन्ने शब्द आउँछ त तपाईँले बुझ्नुहोस् त्यो चाहिँ घर र घराना हो, त्यो चाहिँ घर र घराना भनेको छ। अब केजिबी इङ्ग्लिस बाइबलमा हामी पढ्नेछौँ। यो इङ्ग्लिस बाइबलमा नेपालीमा चाहिँ भवन भनेको छ, केजिबी इङ्ग्लिस बाइबलमा चाहिँ के लेखेको छ तपाईँहरू आफै पढ्नुहोला, म पढ्ने छैन, तपाईँहरू आफैले। त्यहाँ केजिबी इङ्ग्लिस बाइबलमा तपाईँले नहेमिया 10 अध्यायको 35देखि तपाईँले 37मा तपाईँले पनि त्यहाँ पाउनुहुन्छ। नेपाली बाइबलमा परमेश्वरको भवन भनेको छ भने केजिबी इङ्ग्लिस बाइबलमा हाउस अफ द लर्ड भनेर प्रयोग गरेको छ, हाउस अफ आवर गड भनेर प्रयोग गरेको छ शब्द, र हाउस अफ आवर गड भन्ने शब्द प्रयोग गरेको छ। र नेपाली बाइबलमा परमेश्वरको भवन भन्ने शब्द प्रयोग गरेको छ भने केजिबी इङ्ग्लिस बाइबलमा के छ, केजिबी इङ्ग्लिस बाइबलमा हाउस अफ द लर्ड अथवा हाउस भन्ने शब्द हामी सर्टकटमा बुझौँ, हाउस भन्ने शब्द प्रयोग गरेको छ अथवा घर। अब तपाईँले आफ्नो दशम भेटी अगोटे फल कहाँ ल्याउनुहुन्छ? घरमा। कहाँ लिएर आउनुहुन्छ? घरमा अथवा मण्डलीमा। मण्डली भनेको के हो? परमेश्वरको घर। तपाईँले आफ्नो घरमा के गर्नुहुन्छ? आफ्नो दशम भेटी र अगोटे फल लिएर आउनुहुन्छ। जुन घरमा तपाईँले परमेश्वरको वचन पाएर परमेश्वरको वचनमा हुर्केर बढेर हुर्किनुहुन्छ, र त्यो घर के अनुसार चल्छ? प्रेरितीय शिक्षा अनुसार, प्रेरितीय सेवकाई अनुसार, न्यू सिजन अनुसार, नयाँ सिजन अनुसार त्यो घर चल्छ। यसकारण घरभित्र कहिले पनि राजनीतिको कुरा, पार्टीको कुरा, संसारिक कुरा र यो सरकारी तरिकाले चल्ने कुरा त्यो प्रकारले मण्डलीभित्र घरभित्र यी कुराहरू आउन दिनु भएन। मण्डलीभित्र अर्थात् परमेश्वरको घरभित्र केवल वचनको कुरा हुनुपर्छ, प्रेरित शिक्षाको कुरा हुनुपर्छ, प्रेरित संस्कारको कुरा हुनुपर्छ, त्यहाँ करारको कुरा हुनुपर्छ, त्यहाँ चाहिँ थुप्रै थुप्रै कुराहरू छ। त्यो हामीले नहेमिया 10 अध्यायको 35देखि 37मा हामीले यहाँ परमेश्वरको भवन भन्ने शब्द प्रयोग गरेको छ। दशम भेटी अगोटे फल लिएर आउनेछौँ। केजिबी बाइबलमा हामीले पाउँछौँ कि त्यहाँ हाउस अफ द लर्ड भन्ने प्रयोग गरेको छ। हाउस अर्थात् हाउस भन्ने शब्द प्रयोग गरेछ, अर्थात् परमेश्वरको घर, परमेश्वरको घर, परमेश्वरको घर। हग्गाई 1 अध्यायको 8, हग्गाई 1 अध्यायको 8, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकूँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। अब यहाँ के भनेछ भने भवन बनाऊ, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र के गर भवन बनाऊ ताकि म खुसी रहन सकूँ र मेरो मान होस्। अब नेपाली बाइबलमा हामीले पढ्यौँ कि हग्गाई 1को 8 अनुसार त्यहाँ भवन भन्ने शब्द प्रयोग गरेको छ, तर केजिबी इङ्ग्लिस बाइबलमा चाहिँ के भन्छ? बिल्ड द हाउस। त यहाँ हाउस भन्ने शब्द प्रयोग गरेको छ। अब नेपाली बाइबलमा भवन प्रयोग गरेको छ, तर केजिबी इङ्ग्लिस बाइबलमा के प्रयोग गरेको छ भने हाउस अर्थात् घरको बारेमा व्याख्या गरेको छ। घर के हो? मण्डली। तपाईँले अब सांसारिक उदाहरण ल्याउँ, हामी सांसारिक उदाहरण ल्याउँ। संसारमा तपाईँ जुन आफ्नो शारीरिक घरमा हुनुहुन्छ, शारीरिक घरमा हुनुहुन्छ त तपाईँले घरै भन्नुहुन्छ। तपाईँले यो भन्नुहुन्न कि भवन भन्ने शब्द त्यति प्रयोग गर्नुहुन्न, तपाईँले मन्दिर भन्ने शब्द पनि प्रयोग गर्नुहुन्न, तर तपाईँले घर भन्ने शब्द प्रयोग गर्नुहुन्छ। घर भन्ने शब्द कतिखेर प्रयोग हुन्छ भने जहाँ परिवार हुन्छ। तपाईँले यो भन्नुहुन्न कि मेरो घर राजनीतिक हो, मेरो घर सङ्घ संस्था हो, मेरो घर सरकारी कार्यालय हो, मेरो घर यस्तो यस्तो भनेर तपाईँले तुलना गर्नु। तपाईँले आफ्नो घरलाई घर भन्नुहुन्छ वा परिवार भन्नुहुन्छ। ठिक त्यसै गरी हामी मण्डलीलाई चाहिँ भवनभन्दा पनि घर भन्न मन पराउँछौँ। किन भन्दाखेरि हामी क्रिस्टको अनुग्रहको कारणले गर्दा प्रेरित संस्कार अनुसार हामी के हौँ? एउटा परिवार हौँ। अनि बाइबलमा प्रशस्त छ कि हामी के हौँ? परिवार हौँ। त्यो हामीले हग्गाई 1 को 8 के गर्यौँ?
के पढ्यौँ हामीले कि भवन बनाऊ भनेर भनेको छ भने इङ्ग्लिस बाइबलमा केजिबी इङ्ग्लिस बाइबलमा हागै 1:8 के भनेको छ, घर बनाऊ भनेको छ, घर। यूहन्ना 5:2, यूहन्ना 5:2, यरुशलेममा भेडा ढोकाको नजिक 5वटा दालान भएको एउटा जलकुण्ड छ जसलाई हिब्रू भाषामा बेतसदा भनिन्छ। हिब्रू भाषामा के भनिन्छ? बेतसदा भनिन्छ। अब तपाईँले यूहन्ना 5:1 देखि तपाईँले यदि पुरै पढ्दै जानुभयो भने, राम्रोसँग पढ्नुभयो भने, प्रेरितीय शिक्षा अनुसार चाहिँ यो चाहिँ मण्डलीको विषयमा भनिएको छ। एउटा मण्डलीको तस्बिर यहाँ झल्काएको छ। यहाँ मण्डलीको एउटा तस्बिर झल्काएको छ। अब यहाँ पुरानो सिजन अनुसार यदि यो विषयमा वचन पढ्यो भने हामी चङ्गाइको बारेमा वचन प्रचार गर्छौँ। चङ्गाइको बारेमा कि एउटा रोगी थियो, यस्तो भयो। तर प्रेरित सेवकाई अनुसार चाहिँ यो चाहिँ अहिलेको सिजन अनुसार, प्रेरित शिक्षा अनुसार चाहिँ यो चाहिँ मण्डलीको तस्बिर हो। यस विषयमा हामी पछि हामी यो विषयमा सिक्नेछौँ। तर आज म 2 पदलाई फोकस गर्छु। यरुशलेममा भेडा ढोकाको नजिक 5वटा दालान भएको एउटा जलकुण्ड छ जसलाई हिब्रू भाषामा के भनिन्छ? बेतसदा भनिन्छ। अब यहाँ मण्डलीको चित्र तस्बिर देखाएको छ, घरको तस्बिर देखाएको छ। किनभने यहाँ हिब्रू भाषामा बेतसदा भनेको छ। बेतसदाको अर्थ के हो त? हामी यस विषयमा सिक्नेछौँ। बेतसदाको अर्थ के हो? बेतसदाको अर्थ हाउस अफ मर्सी, हाउस अफ मर्सी। तो यहाँ चाहिँ हाउस भन्ने शब्द हामी पाउँछौँ। बेतसदाको अर्थ के हो? हाउस। र बेतसदा भन्ने शब्द कहाँ प्रयोग गरेको थियो? बेतसदा भन्ने शब्द कहाँ प्रयोग गरेको थियो? हामीले हिब्रू 5:2मा। तो बेतसदाको अर्थ के हो? हाउस अफ मर्सी। तो यहाँ एउटा घर भन्ने शब्द देखाएको छ। हाउस भनेको के हो? एउटा घर वा परिवार। तो घर भन्ने शब्द देखाएको छ। तो यो वचनले पनि जोड दिँदैछ मण्डली एउटा घर हो, मण्डली एउटा परिवार हो, मण्डली राजनैतिक सङ्घ संस्था होइन। तो यूहन्ना 5:2ले पनि स्पष्ट पार्यो, घर। बेतसदाको अर्थ के हो? मैले फेरि रिपिट गरेँ, हाउस अफ मर्सी, मर्सी। अनि हाउस भन्ने शब्द प्रयोग गरेछ अर्थात् घर। र बाइबलमा तपाईँले बेथलेम भन्ने शब्द पनि पाउनु छ। तपाईँले बेथलेम भन्ने शब्द पनि बाइबलमा तपाईँले पाउनुहुन्छ। रुथ 1:22मा तपाईँले पढ्नुभयो भने, रुथ 1:22, यसरी नोमीको बुहारी मोआबी रुथ तिनीसँग मोआब देशमा आइन्। तिनीहरू बेथलेममा आइपुग्दा जौको कटनी हुँदै थियो। यहाँ बेथलेम भन्ने शब्द प्रयोग गरेछ। रुथ र नोमी र रुथ कहाँ आए? बेथलेममा आए। र बेथलेमले के देखाउँछ? अब हामी यस विषयमा सिक्नेछौँ। बेथलेम हामी मत्ती 2:1 पनि पढ्नेछौँ। मत्ती 2:1। हेरोद राजाको समयमा यहुदियाको बेथलेममा जब यीशुको जन्म भयो। नोटिस गर्नुहोस्, यहाँ यीशुको जन्म भएको विषयमा भनेको छ, बेथलेममा जब यीशुको जन्म भयो। तो अघि हामीले त्योभन्दा अगाडि हामीले पढ्यौँ रुथ 1:22। रुथ 1:22मा हामीले पढ्यौँ कि रुथ र नोमी अर्थात् नोमी र रुथ चाहिँ कहाँ आए? बेथलेममा आए। र मत्ती 2:1मा पनि हामीले पढ्यौँ कि बेथलेममा जब यीशुको जन्म भयो। यो बेथलेम भन्ने शब्दले के देखाउँछ? हाउस अफ ब्रेड अर्थात् रोटीको घर, हाउस अफ ब्रेड। तो बेथलेमले घर भन्ने शब्दले देखाउँछ। घर भन्ने शब्द अर्थात् यहाँ पनि मण्डलीको तस्बिरलाई देखाएको छ। मण्डलीको तस्बिरलाई, मण्डलीलाई कहिले पनि राजनैतिकसँग, सङ्घ संस्थासँग, संसारिक तौर तरिकासँग तुलना गरिएको छैन। यदि गरिएको छ भने घरसँग। मण्डली के हो? घर। बेतसेदा र बेथलेम, बेथेल शब्दले के देखाउँछ? घरलाई देखाउँछ। घरलाई देखाउँछ। घर के हो? मण्डली। यसका सबै प्रेरित छोराहरूले, परमेश्वरका करारका छोराहरूले कहिले पनि आफ्नो आत्मिकी घरलाई भुल्नु हुँदैन। आफ्नो आत्मिकी घरलाई भुल्नु हुँदैन। जहाँ तपाईँ प्रेरितीय मौसम अनुसार, प्रेरितीय संस्कार अनुसार तपाईँले जुन प्रेरितीय मन्ना खाइराख्नु भएको छ, जहाँ तपाईँहरू सही प्रकारले प्रेरितीय शिक्षामा हुर्किराख्नु भएको छ,
जहाँ तपाईँ राम्रोसँग परमेश्वरको वचनमा बढिराख्नु भएको छ, आफ्नो घरलाई, आफ्नो आत्मिकी घरलाई भुल्नु हुँदैन, किनभने हामी एउटा परिवार हौँ। मत्ती 7 अध्यायको 24देखि 25। मत्ती 7 अध्यायको 24देखि 25। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। त्यो मत्ती 7 अध्यायको 24देखि 25मा घर भन्ने शब्द प्रयोग गरेको छ। यहाँ चाहिँ मण्डलीको तस्बिर छ। के को तस्बिर छ? मण्डलीको तस्बिर। यहाँ प्रभु यीशुले मण्डलीको विषयमा बोल्दै हुनुहुन्छ। त्यो मण्डली हामीहरू हो, त्यो घर हामीहरू हो। त्यो प्रभु यीशुले यहाँ घर भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यो घरले के देखाउँछ? मण्डलीलाई। मण्डली के हो? घर। पहिलो कोरिन्थी 3 अध्यायको 10। पहिलो कोरिन्थी 3 अध्यायको 10। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारगिलले जस्तै मैले जग बसाले। अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। अब पहिलो कोरिन्थी 3 अध्यायको 10ले यहाँ मण्डलीको विषयमा भन्दैछ। मण्डलीको विषयमा भन्दैछ, तर यहाँ घर भन्ने शब्द प्रयोग गरेको छ। तो यसले के देखाउँछ? मण्डली। घरले के देखाउँछ? मण्डली। मण्डली के हो? घर। अब म सबै परमेश्वरका छोराहरूलाई म धेरै प्रमाण त दिन सक्दिनँ। धेरै प्रमाण त दिन सक्दिनँ कि मण्डली भनेको घर हो कि होइन, म प्रमाण दिन सक्दिनँ। तर केही पदबाट मैले प्रमाण दिएँ कि मण्डली राजनैतिक होइन, मण्डली सङ्घ संस्था होइन, मण्डली कुनै संसारिक ढाँचाअनुसार चल्ने कुनै सङ्घ संस्था अथवा कुनै भी कुरा होइन। मण्डली कुनै संसार होइन, तर मण्डली घर हो। तर यो कस्तो घर? आत्मिकी घर हो। र यो नयाँ सिजनमा, यो एपोस्टोलिक सिजनमा प्रेरित संस्कार अनुसार परमेश्वरका छोराहरूले मण्डलीलाई घर भन्छन्। मण्डलीलाई के भन्छन्? घर भन्छन्। मण्डली के हो? आत्मिकी घर हो, एउटा परिवार हो। अनि बाइबलमा धेरैचोटि घर र घराना भन्ने शब्द प्रयोग गरिएको छ। तपाईँले यदि पुरानो करारदेखि नयाँ करार पढ्नुभयो भने बाइबलमा धेरैचोटि घर र घराना भन्ने शब्द प्रयोग गरेको छ। जब जब तपाईँले पुरानो करारदेखि नयाँ करारसम्म जब जब तपाईँले बाइबल पढ्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले परिवारको बासनाको कुरा पाउनुहुन्छ, त्यहाँ फ्यामिलीको कुरा पाउनुहुन्छ, त्यहाँ हाउसको कुरा पाउनुहुन्छ, तपाईँले त्यहाँ घरको कुरा पाउनुहुन्छ, त्यहाँ परिवारको कुरा पाउनुहुन्छ। यदि तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने त्यहाँ चाहिँ घरको कुरा र परिवारको कुरा तपाईँले पाउनुहुन्छ। तर दुःख लाग्दो कुरा, आज धेरैले आफ्नो मण्डलीको परिचय राजनीतिक तरिकाले दिएका छन्। आफ्नो मण्डलीलाई चाहिँ राजनैतिक तरिकाले परिचय दिएका छन्। कसले सङ्घ संस्थाको तरिकाले परिचय दिएका छन्, कसले सरकारी ढाँचा अनुसार परिचय दिएका छन्, कतिपयले सांसारिक तरिकाले परिचय दिएका छन्, कतिपयले रीतिरिवाज र परम्पराको तरिकाले परिचय दिएका छन्। तर याद गर्नुहोस्, मण्डली परमेश्वरको घर हो, उहाँको घराना हो। यसकारण मण्डली घर हो, उहाँको घर हो। मण्डली दुलै पनि हो, मण्डली क्रिस्टको शरीर हो, र त्यो सँगसँगै मण्डली के हो? घर हो। मण्डली के हो? घर हो, आत्मिकी घर हो। आजको यो वचन यही राख्न चाहन्छु। यो चाहिँ पहिलो भाग हो, यो चाहिँ पहिलो भाग हो। दोस्रो भाग पनि म छिट्टै लिएर आउनेछु। त्यहाँ चाहिँ म धेरै व्याख्या गर्नेछु। यहाँ चाहिँ मैले धेरै व्याख्या गरिनँ, केवल पद मात्रै पल्टाएँ, तर त्यहाँ चाहिँ म धेरै व्याख्या गर्नेछु। आजको वचन राख्न चाहन्छु। सबै परमेश्वरको छोरालाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस् र तपाईँहरू जुन यो प्रेरित सेवाकामा हुर्किराख्नु भएको छ, प्रेरित शिक्षामा हुर्किराख्नु भएको छ, यो असल कुरा हो। क्रिस्टको अनुग्रहमा रहनुहोस् तपाईँ। अब हामीले पुरानो सिजनको शिक्षा, पुरानो शिक्षाहरू छोडिसकेका छौँ, पुरानो मौसमलाई हामीले छोडिसकेका छौँ। अब हामी नयाँ मौसम प्रेरित शिक्षा अनुसार हामी हिँड्नुपर्छ। आजको वचन राख्न चाहन्छु। प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। शालोम।